नमस्ते, म सूर्य लामा, मौसम विज्ञानी बी मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु। अनि आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि दुई हप्ताको लागि मौसम पूर्वानुमान दिनाङ 24 जुन 2021। रूपरेखा: गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्वपूर्ण सिनप्टिक अवस्था, दक्षिण पश्चिम मनसुनको अपडेट, सिक्किममा थाहा भएको वर्षाको वितरण, थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा विभिन्न स्थानहरूमा वास्तविक मौसम, अधिकतम तापमान, न्यूनतम तापमान र वर्षा, अधिकतम तापमानको ग्राफिकल प्रतिनिधित्व, आगामी दुई हप्ताको लागि मौसम पूर्वानुमान, सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। मनसुन निगरानी: 18 जुनमा दक्षिण पश्चिम मनसुन उत्तर अरब समुद्रको केही भाग, गुजरात क्षेत्रको अधिकांश भाग, सौराष्ट्रको केही भाग, दक्षिण पूर्व राजस्थान र मध्य प्रदेश र उत्तर प्रदेशको केही भागहरूमा अघि बढ्यो। यद्यपि त्यस बेलासम्म दक्षिण पश्चिम मनसुनको उत्तरी सीमा ल्याटिच्युड 26 डिग्री नर्थ, लङ्गिच्युड 70 डिग्री इस्ट, बाडमेर, भिलवाडा, ढोलपुर, अलीगढ, मेरठ, अम्बाला र अमृतसर हुँदै जानेछ। राजस्थान, पश्चिम उत्तर प्रदेश, हरियाणा, चण्डीगढ, दिल्ली र पंजाबको बाँकी भागहरूमा दक्षिण पश्चिम मनसुन अगाडि बढ्ने सम्भावना धिमा छ, किनकि ठूलो मात्रामा विशेषताहरू अनुकूल छैनन् र न्युमेरिकल मोडलद्वारा पूर्वानुमानको वायुको प्याटर्नमा कुनै अनुकूल अवस्थाको संकेत गर्दैन। पूर्वानुमान अवधिमा यस क्षेत्रमा निरन्तर वर्षाको लागि दक्षिण पश्चिम मनसुन 17 र 19 जुनमा राज्यमा सक्रिय थियो। गत हप्ताको दौरान राज्यमा व्यापक रूपले हल्कादेखि मध्यम वर्षा भएको थियो। 19, 20 र 22 जुनमा राज्यको पृथक ठाउँहरूमा भारी वर्षा भएको थियो। दक्षिण पश्चिम मनसुनको प्रगति 24 जुन 2021। महत्वपूर्ण सिनप्टिक अवस्था: 17 जुनमा पूर्वी उत्तर प्रदेश र वरपर 3.1 किलोमिटर समुद्री सतहभन्दा माथिल्लो हावाको चक्रवाती सञ्चालन थियो र पश्चिम राजस्थानबाट उत्तर पूर्व बंगालको खाडीको उत्तर पूर्वमा एउटा ट्रफ औसत 0.9 किलोमिटर समुद्री सतहभन्दा माथि फैलिएको थियो। दक्षिण पूर्व उत्तर प्रदेश, दक्षिण बिहार, झारखण्ड र गेन्जेटिक वेस्ट बंगाल पार गर्यो। 18 जुनमा दक्षिण पश्चिम बिहार र यसको आसपासको दक्षिण पूर्व उत्तर प्रदेशमा कम दबाव क्षेत्र बन्यो र पूर्वी उत्तर प्रदेश र वरपरको चक्रवाती परिसञ्चालन यस प्रणालीमा विलय भयो। एउटा ट्रफ रेखा पश्चिम राजस्थानदेखि दक्षिण हरियाणा हुँदै उत्तर पूर्व बंगालको खाडी, दक्षिण पश्चिम बिहारमा कम दबावको केन्द्र र यसको साथसाथै दक्षिण पूर्व उत्तर प्रदेश, झारखण्ड र गेन्जेटिक वेस्ट बंगालसम्म रह्यो। 19 जुनमा कम दबाव क्षेत्र दक्षिण पूर्व उत्तर र उत्तर प्रदेश र वरपरको क्षेत्रमा थियो र ट्रफ रेखा पश्चिम राजस्थानबाट दक्षिण हरियाणादेखि बंगालको खाडीको उत्तर पूर्व, दक्षिण पूर्व उत्तर प्रदेश र वरपर, झारखण्ड र गेन्जेटिक वेस्ट बंगालमा कम दबावको केन्द्र बनेको थियो। 20 जुनमा कम दबाव क्षेत्र दक्षिण पूर्व उत्तर प्रदेशमा रह्यो र ट्रफ रेखा उत्तर पश्चिम राजस्थानदेखि दक्षिण हरियाणादेखि उत्तर पूर्वी बंगालको खाडीसम्म दक्षिण पूर्व उत्तर प्रदेश र वरपर, उत्तर झारखण्ड र गेन्जेटिक वेस्ट बंगालमा कम दबावको केन्द्र बन्यो। 21 जुनमा दक्षिण पूर्व उत्तर प्रदेशको कम दबाव क्षेत्र कम चिन्हित भयो तर सम्बन्धित चक्रवाती सञ्चालन 3.1 किलोमिटर समुद्री सतहभन्दा माथि
उत्तर पश्चिम बिहार र यसको साथमा पूर्वी उत्तर प्रदेशको बीचमा थियो र यो ट्रफ पंजाब र हरियाणादेखि उत्तर पूर्वी बंगालको खाडीसम्म फैलिएको थियो। उत्तर उत्तर प्रदेश उत्तर पश्चिम बिहार र यसको पूर्वी उत्तर प्रदेश झारखण्ड र गेन्जेटिक वेस्ट बंगालमा चक्रवर्ती सञ्चालन थियो। यसबाहेक दक्षिण बंगलादेश र यससँग जोडिएको बंगालको खाडीको माथि 5.8 र 7.6 किलोमिटर समुद्री सतहभन्दा माथि एउटा माथिल्लो हावाको चक्रवर्ती सञ्चालन रहेको थियो। 22 जुनमा उत्तर पश्चिममा बिहार र दक्षिण बंगलादेशमा चक्रवर्ती सञ्चालनहरू यस्तै स्थितिमा रहे र ट्रफ रेखा उत्तर पंजाबबाट उत्तर पूर्व बंगालको खाडी हरियाणा उत्तर उत्तर प्रदेश उत्तर पश्चिम बिहार र त्यससँग जोडिएको पूर्वी उत्तर प्रदेश झारखण्डमा चक्रवर्ती परिसञ्चालन बढेको थियो। 23 जुनमा चक्रवर्ती सञ्चालन उत्तर पश्चिम बिहार यससँग जोडिएको पूर्वी उत्तर प्रदेश 5.1 किलोमिटर समुद्री सतहभन्दा माथि बढेको थियो र दक्षिण पश्चिम बिहार र त्यससँगै दक्षिण पूर्व उत्तरमा छर्यो र यस चक्रवर्ती परिसञ्चालनबाट झारखण्ड हुँदै दक्षिण छत्तीसगढसम्म पुग्यो। 3.1 र 5.8 किलोमिटर समुद्री सतहभन्दा माथि समुद्री सतहको ट्रफ उत्तर पंजाबदेखि हरियाणा पश्चिम उत्तर प्रदेश उत्तर झारखण्ड र गेन्जेटिक वेस्ट बंगाल हुँदै बंगालको खाडीको उत्तर पूर्वसम्म गयो। 24 जुन 2021 को 3 UTC सर्फेस चार्ट UTC अपर एयर चार्ट सैटेलाइट इमेज 24 जुन 2021 न्यूनतम तापमान 24 घंटा को परिवर्तन 23 जुन 2021 हिजोसम्म को अधिकतम तापमान 24 घंटा को परिवर्तन सिक्किम में थाहा भएको वर्षा को वितरण 2021 को जिल्ला अनुसार औसत वर्षा मिलीमिटरमा 2021 विभिन्न महत्वपूर्ण स्थानहरूमा भएको वास्तविक साप्ताहिक मौसम 2021 गान्तोक तादुङ अनि पाक्योङको वास्तविक दैनिक अधिकतम तापमान आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान पहिलो सप्ताह 25 जुनदेखि 1 जुलाईसम्म दोस्रो सप्ताह 2 देखि 8 जुलाईसम्म पहिलो सप्ताह वर्षा सामान्य भन्दा कम्ती हुनेछ अधिकतम तापमान सामान्य हुनेछ न्यूनतम तापमान पनि सामान्य हुनेछ दोस्रो सप्ताह वर्षा सामान्य भन्दा बेसी हुनेछ अधिकतम तापमान सामान्य हुनेछ अनि न्यूनतम तापमान पनि सामान्य हुनेछ सिक्किम राज्यको लागि 5 दिनको मौसम पूर्वानुमान बुलेटिन चेतावनी आज पूर्व जिल्लामा दिएको छ भारी वर्षा सात गर्जन अनि दोस्रो दिन पनि ईस्ट डिस्ट्रिक्टमा दिएको छ दोस्रो दिन ईस्ट र साउथमा दिएको छ त्यसै गरी फिफ्थ डेमा चाहिँ नर्थमा दिएको छ उत्तर जिल्लामा अर्को साप्ताहिक मौसम रिपोर्ट 1 जुलाई 2021 जारी गरिनेछ धन्यवाद